मेन पावर बाट हो हजुर कुन हो मेन पावर ब्लू स्काई हजुर हामी जस्तो मान्छे टाढा बाटले 1 महिना लाग्छ भन्छ नि अब यो गरि गुरु के गर्छ मेन पावरमै क्यास दिए कुन मेन पावरले साइरन मेन पावर हो चक्रपत साइरन मेन पावरलाई अहिले भखर बोलाउनु छ यसको पासपोर्टमा डुप्लिकेट भिजा हजुर गरेर पठाइदियो सर कति पुजा जानु भयो 2 लाख पुजा छ तपाईँ नै गयो हजुर कुन देश साउदी एकजना मान्छे चाहियो यहाँबाट मेन पावरलाई फटाफट फोन गर्ने भिजा चाहिँ तपाईँले नक्कली रहेछ मेरो भिसा नक्कली रहेछ भिसा नक्कली भएपछि त मान्छे अहिले दुबईमा छु भन्छ कहाँ छ कहाँ म मलेसिया साउदी कतार गरा भनेपछि यति ठाउँ गइसकेको मान्छेलाई पनि फेरि मान्छेले गुमराहमा गरेर ठगियो अनि मलाई ठगिए पनि अरू नठगियोस् भन्नु कारण मैले केस हालेको हाल्न चाहिँ होइन त्यो मान्छे अहिले दुबईमा छु भन्छ त्यसको नम्बरमा फोन लाग्दैन भिसा लगायो भिसा लगायो कहाँबाट त्यो मेन पावर चाहिँ थाहा भयो सर मेन पावरै थाहा भएन भिसा कसरी लगाएन त्यो कन्ट्याक्ट टु कन्ट्याक्ट हजुर कन्ट्याक्ट टु कन्ट्याक्ट कन्ट्याक्ट टु कन्ट्याक्ट भने के हो मेरो आफ्नै मिद्दाई हुनुहुन्थ्यो मिद्दाई हजुर भिजा चेक गराएको एमबिसीमा गएर भिजा चाहिँ फेरि डुप्लिकेट दिएछ यस्तो दिएछ हामीले फोटो मात्रै पठाएको छ राजधानी पासपोर्ट भिजा सब उयोसँग छ मन्त्रालयबाट राष्ट्रपतिलाई चिठी लेखेर मन्त्रालयले मऱ्यो नि अब तपाईँहरू यत्रो ठगिएका साथीहरूले अरूलाई नै हल्ला चाहिँ गरिदिनु पऱ्यो कि तपाईँहरू नठगिनु भयो नठगिनु होला हामी ठगियौँ आफन्तले ठगे कोही मामा भनेर ठगे कोही श्रीमती भनेर ठगे कोही साली भनेर ठगे भनेर भनिदिनु पऱ्यो हजुरहरूले साँच्ची मान्छे मैले सँगै लिइरहेको छु सर साँच्ची मान्छे पनि लिइरहेको छु तर मेरो पक्राउ बुझी गरिदिएन होइन पैसा त कसलाई तिर्नु पर्छ पैसा त अब त्यही अब सेटिङ जसले लिन्छ त्यहाँ यसो यहाँ बसिरहेको हुन्छन् उनीहरूले अब यति खर्च हुन्छ भने हरेक मैले तिरिरहेको छु अब मलाई नै सजिलो हुन्छ भनेर मैले दिइरहेको हुन्छु कि पूर्व मोरङबाट आएको काठमाडौँ आएर अब यहाँ होटलमा बसेर सम्भव छैन साथीकोमा प्रोसेसमा गरेपछि तपाईँ बसिरहनु पर्दैन अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस् अनलाइन सोफा सेन्टर वसुन्धरा काठमाडौँ फोन नम्बर 9851334867 विश्वास दिँदै अघि बढ्दै दर्शक महानुभावहरू यति बेला हामी वैदेशिक रोजगार विभागमा रहेका छौँ आज श्रम मन्त्री आफै नै छड्केमा आउनुभएको छ र यहाँ आउनुभएका सेवाग्राहीहरू भन्दा पनि अन्य मान्छेहरू आउने र आफ्नो व्यक्तिगत हिसाबले पहुँच र पावरको भरमा धेरै काम गरेर जाने भन्ने कुरा आइसकेपछि यति बेला मन्त्रीज्यू आफै आउनुभएको छ यहाँ केही पीडित हुनुहुन्छ केही मेन पावर व्यवसायहरू पनि आउनुभएको छ सबैसँग चाहिँ सबैका समस्याहरू कसरी समाधान हुन्छ वैदेशिक रोजगार विभागले कसरी काम गरिरहेको छ यावत विषयमा देखाउँदैछौँ आजको यो एपिसोड एकदमै महत्त्वपूर्ण रहनेछ कृपया अन्तिमसम्म हेर्नुहोला र यहाँ वैदेशिक रोजगार विभागले गरेका कामहरू तपाईँले ठिक लाग्यो अथवा लागेन अथवा कुन तरिकाले हुनुपर्थ्यो र कहाँनिर मिस्टेक भइरहेको छ अथवा के भइरहेको छ कृपया कमेन्ट गर्नुहोला त्यो आग्रह गर्न चाहन्छु यहाँका हरेक अपडेटहरू हामी तपाईँलाई देखाउने नै छौँ मेन पावरबाट हो हजुर कुन हो मेन पावर ब्लू स्काई हजुर अनि उजुरी गर्नुभयो हजुर गर्नु गरिसक्नुभयो कहिले गर्नुभयो भयो चाहिँ 15 दिन जति अनि किन आज किन बोलाउनु भएको थियो आज यहाँ गएर त भनिरहेको छ फोन गरेको छु र 1.5 घन्टामा आउँछ आउँछ ब्लू स्काई हजुर ए केशव भाइ ब्लू स्काई 1.5 घन्टामा आउँछ सबै एउटा नोट खै जनार्दन खै मान्छे उधार गरिदियो मेरो फेरि लगानीको लागि सर मैले भनिरहेको छु मेरो कति पुजाएर जानुभयो 2 लाख पुजाएको छ तपाईँ नै गयो हजुर कुन देश साउदी साउदी हजुर कुन मेन पावर ब्लू स्काई ब्लू स्काईले 2 लाख बुझाउनु भयो हजुर बिल देखा 2 लाख बुझाएको बिल छैन सर मैले अर्जेन्टको हातमा पैसा दिएको छु एजेन्टको एजेन्टको हातमा हजुर अनि एजेन्ट चाहिँ को हो त अर्जेन्ट गाउँको त्यही छ तपाईँ गाउँको हजुर एजेन्ट तपाईँ सम्पर्क छैन अनि ब्लू स्काईले के भन्छ त पैसा फिर्ता दिन्छु भन्छ पैसाको कुरा अहिलेसम्म गरिएको छैन सर के कुरा भएको छ मान्छे मात्र उधार गरिदिएको छ अहिलेसम्म त कुरा मसित भएछ हिजो त फोन गरिरहेको छु मेरो पिसेमा आउँ मेरो पावरमा मैले भने मेरो पावरमा आउँदैन पहिला जहाँ केस गरिरहेको छु त्यहीँ जा गइरहेको छु म भनिरहेको छ ठिक छ काम भनेको थियो सर त्यो पसलहरूमा सामान पुऱ्याउने रे हजुर यहाँ गयो त त्यो तेल निस्किन्छ न डिजल पेट्रोल त्यहाँ हालिदियो ठिक बेल्चा चलाउनुमा एकजना गुरु सर एकजना मान्छे चाहियो यहाँबाट मेन पावरलाई फटाफट फोन गर्ने यहाँ त मेन पावरलाई 15 दिन अगाडिदेखि खोज्न सकिँदो रहेछ नि त फटाफट बोलाउनु पऱ्यो एउटा फोन लिएर यहाँ बोलाउनु त एउटा कर्मचारीलाई यहाँ हजुर यहाँ कुर्सीमा बसौँ तपाईँ मेन पावरलाई अहिले नै बोलाउनु ल हजुरको हजुरको के थियो भयो सँगै हो ल त्यसो भने हजुरसँगै बस्नु है हजुरको
मेरो नाम चाहिँ केशव कार्की हजुर म चाहिँ सोलुखुम्बुबाट हजुर यस्तै फेसबुकबाट चिन्जानको माध्यमबाट म चाहिँ दुबई जानको लागि हजुर यो उहाँको घर चाहिँ इलाम रहेछ ऊ दुबईमा छु भन्यो मैले 3 किस्ता गरेर 2 लाख रुपियाँ लाग्छ भन्थ्यो अनि उहाँ चाहिँ पछि 25,000 कमाएर तिर्नु 175 चाहिँ नेपालमा तिर्छु भन्नु तिर्नुपर्छ भन्नु ठग्यो ठग्यो 175 बुझाउनु भयो बुझाइयो बुझाएर वैदेशिक विभागको मुद्दा पनि हालेको मैले अघिल्लो जेठ 13 गते मुद्दा दर्ता भएको आजसम्म पक्रपुर्जी भएको छैन अनि सोलुखुम्बुबाट आउनुपर्छ तपाईँको साँची ल्याएर सबै कुरो भइसकेको अनि आइज त्यो व्यक्ति कहाँको हो त्यो मान्छे इलामको इलामको तपाईँको सम्पर्क कसरी भयो अरे सम्पर्क फेसबुक माध्यमबाट भेटाएको हो अनि भयो चाहिँ कुरा होइन फेसबुकको माध्यमबाट यत्तिकै त भेटिँदैन होला उसले चाहिँ तपाईँलाई म दुबई पठाइदिन्छु भने कि अथवा तपाईँ दुबई जाँदैछ भन्ने उसलाई कसरी उसले के भन्नु भने दुबईमा चाहिँ आउन चाहनुहुन्छ भने हामीसँग केही छ भन्नुभयो नि मैले केही छ भने उसले नोटिसै जारी गरेको थियो कि अथवा मेसेज गरेको छ मेसेज गरेको उसको भिसा नि पठाएको भिसा चाहिँ तपाईँले नकली रहेछ मेरो भिसा नकली रहेछ अनि भिसा नकली भएपछि त्यो मान्छे चाहिँ अहिले दुबईमा छु भन्छ कहाँ छ थाहा छ तपाईँ चाहिँ दुबई जानको लागि खोजिराख्नु भएको छ भने त्यो मान्छेलाई कसरी थाहा भयो उसले मेसेज गर मेसेज गर्दा यस्तो कुरा हुँदै हुँदै गएपछि कुरा भएको तपाईँको कुरा हुँदा हुँदै थाहा हुँदैन बाहिर कोही मान्छे गइरहेछ कसरी सम्पर्क मैले यो त गिरोह छ नि त त्यही भएर पत्ता लगाउँ कम्पनीमा चाहिँ म कुरा गर्छु भन्ने कुरा गरौँ 3-4 घन्टा पछाडि उसले मलाई चाहिँ अनि 3-4 घन्टा पछाडि चाहिँ फेरि सम्पर्क गरौँ मैले कम्पनीमा रहेछ वाचम्यानमा 2,000 स्यालेरी 8 घन्टा 26 दिनको भन्ने कुरा गरौँ त्यस कारणले अनि मैले सुरुमा 25,000 रुपियाँ हाल्दै त्यसको भोलिबाट अफर लेटर निकालिदियो अनि निकालेपछि त्यसको 4 दिनपछि फेरि तपाईँको भिसा पर्छ 75,000 रुपियाँ हालेँ अनि उहाँबाट सबै उहीँबाट तन्न भिसा भनेको उसले चाहिँ उहाँबाट यस्तो यस्तो गर्दा एमबिसीमा सबै पैसा बुझाउनुपर्छ भन्ने कुरा गरौँ अनि कुरा गरिसकेपछि मैले पैसा हालेँ पैसा चाहिँ के मार्फत उसको आयो उसमा उसको एकाउन्टमै हालेको एकाउन्टमा बिलहरू बिल सबै छ मसँग ए अहिले वैदेशिक रोजगार विभागमा जाँदाखेरि चाहिँ तपाईँले के भन्नु उहाँलाई मैले अब 1 महिना अगाडि आएर म 14-15 दिन यहाँ बसेँ बसेपछि मुद्दा दर्ता गरेँ मुद्दा दर्ता गरिसकेपछि साँची ल्याएर पनि राखेको होइन उहाँले बुझ्दै गर्दै भन्नुहुन्थ्यो अब हामी त सोरुखुम्बुबाट आउनुपर्ने टाढा छ 2,000 रुपियाँ भाडा लाग्छ उहाँबाट आउँदाखेरि अनि यहाँ आउँदाखेरि तपाईँको अहिले उहाँ चाहिँ वकिल साहब हुनुहुन्न उहाँ हुनुहुन्न रहेछ बुझ्दै गर्नु भने त अहिले छैन पहिलोपटक तपाईँ विदेश जान खोज्दै हुनुहुन्थ्यो अथवा गएर आएछ गएर आएको कुन ठाउँ म मलेसिया साउदी कतार गएर भनेपछि यति ठाउँ गइसकेको मान्छेलाई पनि फेरि मान्छेले गुमराहमा गरेर ठगियो अनि मलाई ठगिए पनि अरू नठगियोस् भन्नु कारण मैले केस हालेको हाल्न चाहिँ होइन त्यो मान्छेले दुबईमा छु भन्छ त्यसको नम्बरमा फोन लाग्दैन अनि कहिले अझै मेसेज कहिले काहीँ कहिले कहिले तपाईँको दिन्छु त केटाकेटीलाई खेला जस्तो चक्लेट दिए जस्तो म दिन्छु 2 दिन 4 दिन आएसम्म अहिले कुरा हुन्छ कहिले कहिले मेसेज गरिरहेको हुन्छ ए ओके म यसको बारेमा सोध्दैछु यहाँका अधिकारीहरूलाई कसरी सम्पर्कमा ल्याउन सकिन्छ के हुन्छ मान्छे टाढाबाट आउँदा त गाह्रो हुन्छ हजुरहरू सोलुखुम्बुबाट आउनुपर्छ होटेलमा बस्नुपर्छ त्यतिखेर पनि 14-15 दिन अब ब्याङ्कको त्यसको 3 पुस्ते निकाल्न पनि 1 हप्ता लाग्यो त्यतिखेर एक हप्ता निकाल्यो 3 पुस्ते चाहिँ निकालेर यहाँ मुद्दा दर्ता नि तपाईँको यहाँ 1168 नम्बर छ तपाईँको मुद्दा दर्ता नि भइसकेको ओके जेठ 13 गते मैले मुद्दा दर्ता गरेको ओके ठिक छ व्यक्तिगत हो हजुर मैले चाहिँ यहाँ मुद्दा दर्ता भएको छ हामी दुईजना छौँ मुद्दा दर्ता गरिसक्नु मुद्दा दर्ता तर पक्राउ खोजी तपाईँको त भिजा पनि लागेको छ सर हामी दुईजनाको सर डुप्लिकेट भिजा ए ओके यसको पासपोर्टमा डुप्लिकेट भिजा हजुर गरेर पठाइदियो सर त्यसो भन्नु न उडायो पनि इजिपबाट हामीले मिडियाको साथीहरूलाई नि एउटा जानकारी गराउँ अहिले हामीले चाहिँ पक्राउ एकैछिन मैले बुझेँ यो इन्डिभिजुअल ठगीको हकमा चाहिँ तपाईँको पक्राउ पुर्जी यो 2075 पछाडि चाहिँ पक्राउ पुर्जी बिना चाहिँ पक्राउ गर्न नपाइने रहेछ अनि त्यस कारणले हामीले पक्राउ पुर्जी हामीले निकाल्नको लागि हामी आफैले गर्नको लागि हामीसँग यहीँ प्रहरीको टिम छ तर उहाँले पक्राउ पुर्जी बनाउनलाई चाहिँ महानी न्यायाधिवक्ताको कार्यालयबाट एउटा राय लिएर हामीले अनुमति दिनुपर्ने भएर त्यो फाइल अगाडि बढिसकेको छ 2-3 दिनमा त्यो फाइल आउँछ अनि त्यो फाइल आएपछि यो इन्डिभिजुअल पक्राउ पुर्जी हामी जारी गर्छौँ त्यसपछि उहाँहरू आउनु पर्दैन जसको चाहिँ उजुरी दिइसकेको हुन्छ त्यो पक्राउ पुर्जी हामीले यहीँबाट गर्छौँ भनेपछि समात्न सकिन्छ तपाईँहरूलाई मेरो एउटा अनुरोध चाहिँ अहिले भर्खरै हाम्रो गुरु सर भन्ने सर हुनुहुन्छ हाकिम साहब त्यो उ गर्नको लागि जारी गर्नको लागि चाहिँ न्यायाधिवक्ता कार्यालयबाट चाहिँ उहाँको राय एउटा चाहिँ पक्राउ मिल्छ कि मिल्दैन पक्राउ गर्न भनेर न्यायाधिवक्ताले लेखिदिइसकेपछि बल्ल यहाँ प्रहरीले जारी गर्छ कागज लिएर जानु पऱ्यो क्या मान्छे समात्नलाई प्रहरीले पनि गएर सिधै समात्न मिलेन किन कागज लिएर जानु पऱ्यो नि त तपाईँलाई किन समात्ने भनेर होइन त्यस कारणले त्यो गर्नलाई त्यो चाहिँ प्रक्रिया कानुनलाई त फेरि तपाईँ हामी कसैले पनि मिच्नु भएन पालना गर्नु पऱ्यो त्यो भएर गुरु सरको हाम्रो हाकिम साहबै हुनुहुन्छ गुरु सरको नम्बर लिएर जानुहोस् पर्सनल्ली र तपाईँहरूले फोन गर्नुहोस् र तपाईँहरूलाई 1141 नम्बरको चाहिँ हाम्रो कल सेन्टर छ त्यहाँ पनि उजुरी गर्नुहोस् त्यस कारणले तपाईँहरू चाहिँ आउनुभन्दा अगाडि टेलिफोन गर्नुहोस् टेलिफोन गरेर नआए पनि हुने ठाउँ टाढाबाट दुःख नपाउनुहोस् कि आउनै पर्ने भयो भने सरहरूले भनेपछि तपाईँ को हो भनेर नाम सोधेर कसले बोलायो तपाईँलाई चाहिँ त्यसै नआउनुहोस् के तपाईँको नाम के हो म कार्यालयमा आएर भेट्छु भन्नुहोस् होइन अनि उहाँहरूको नाम भन्नु भएन भने नाम भन्नु भएन भनेर मिडियाको साथीहरूलाई बोलाएर भन्नुहोस् किन हामी सबैजना मिलेर ठगी घटाउनु पऱ्यो कि त्यो गर्नुहोस् न है नम्बर लिएर जानुहोस् भिसा लगायौँ कहाँबाट त्यो मेन पावर चाहिँ थाहा भएन सर मेन पावरै थाहा भएन
भिसा कसरी लाग्यो त त्यो कन्ट्याक्ट टु कन्ट्याक्ट चाहिँ हजुर कन्ट्याक्ट टु कन्ट्याक्ट कन्ट्याक्ट टु कन्ट्याक्ट भने के हो मेरो आफ्नै मिद्दाई हुनुहुन्छ मिद्दाई हजुर अनि चाहिँ मार्फत चाहिँ मिद्दाई कहाँ हुनुहुन्छ उहाँ चाहिँ अहिले कतार जानुभयो अनि उहाँ चाहिँ हामी पनि यहीँ काठमाडौँ आएका थियौँ त्यतिखेर चाहिँ उहाँले चाहिँ जाने बेसीमा लगाउने बेला लगाऊ भन्ने कुरो गर्नुभयो कहाँको भिसा भिसा चाहिँ कुवेतको लागि कुवेतको हजुर भिसा लगाएको चाहिँ चार महिना पाँच महिना भइसक्यो हजुर अनि चाहिँ हामीले चाहिँ पैसा चाहिँ घर गएर चाहिँ यहाँ चाहिँ भिसा लगायौँ त्यसरी घर गयौँ घर गएर चाहिँ अलिअलि पैसा हालिदियौँ 20-25 हजार कहाँ कसले हाल्नुभयो त्यो त्यही एजेन्टलाई मिद्दाईलाई नै मिद्दाईलाई नै मिद्दाईलाई जसले पठायो नि उसैले चाहिँ उसको चाहिँ नम्बर छ चाहिँ अब मेन पावर चाहिँ छैन हामीले उजुरी गर्नुभयो यहाँ भर्खर उजुरी गर्नु आएको ल उजुरी गर्नुहोस् हजुर सबैजनाले उजुरी गर्नुहोस् त्यसपछि हामी खोतला सुरु गरौँ मान्छेलाई होइन किनभने अब मिद्दाईले फसाइदियो नि त होइन फसियो त्यस कारणले उजुरी गर्नुहोस् अब उजुरी गरेर प्रक्रियामा जाउँ न त है सबैजना मिलेर मान्छे खोजौँ खातामा हाल्नुभएको छ पैसा खातामा हालेको छ सबै पैसा नै खातामा छ हो त्यो स्टेटमेन्ट सहित हाम्रो यहाँ उजुरी गर्ने प्रक्रिया छ हस् उजुरी गर्नुहोस् उजुरी गरेर कोसिस गरौँ नै पैसा चाहिँ 2,20, 2,25, 2.5 लाख छ तिनजनासम्म हामी चाहिँ तिनजना हजुर तिनजना नै यहीँ आएका छौँ हुन्छ उजुरी गर्नुहोस् न है चिन्नु भएन त्यो मान्छे चिनेको छैनौँ अनि कन्ट्याक्ट नम्बर छ ब्याङ्क खाता छ हामीसँग तपाईँले उजुरी दिएपछि यहाँबाट ब्याङ्कको अनि उहाँको ब्याङ्क पत्ता लगाउने को मान्छे हो पत्ता लगाउने यहाँ प्रक्रिया छ प्रक्रियाबाट काम हुन्छ उजुरी चाहिँ गर्नुहोस् न है निकाले छ व्यक्तिले हो कि बेन पावरले गाउँकै चिनेको बहिनी हो ऊ ग्रिसमा छ के ऊ ग्रिसमा त्यसपछि हामीले भन्ने टाढाको मान्छेलाई हामी चिन्दैन पैसा हाल्दैनौँ अनि कसरी विश्वास मान्ने भनेको तपाईँको के अरे पैसा हाल्नु तपाईँको पैसा तलमाथि भयो तपाईँको ठाउँमा भएन भने सबै म जिम्मेवारी छु भनेको उहाँको त्यो बोलेको भिडियो रेकर्डहरू भोइसहरू सब हामीसँग प्रमाण छ पैसा पनि हामीले आइपिएस गरेर हालेछ ब्याङ्क टु ब्याङ्क उजुरी गर्नुभयो उजुरी भएको छैन सर लोन भनेर हालेछ कि हामीले लोन ऋण दिएको भनेर हालेछ त्यसरी अब उजुरी गर्ने मिल्छ कि नै भनेर सर हुन्छ अब के गरी मिल्छ अब तपाईँ उजुरी गर्नु मिल्ने यहाँको प्रक्रिया अनुसार उजुरी त गर्नै पऱ्यो होइन हजुर उजुरी गर्ने कोसिस गर्नुहोस् अनि तपाईँको हाम्रो एउटा केही कम्प्लेन तपाईँले नदिएसम्म छलफल हुँदैन होइन अब एउटा कम्प्लेन गर्नु अनि अर्को पक्षलाई पनि बोलाएर तपाईँहरूको छलफल यहाँ गराउनु मान्छे सर इन्डियामा छ अनि अस्ति हामीलाई दिल्ली बोलायो फ्लाइट बनाउँछु भनेर अनि बोलाएको एक हप्ता हामी दिल्ली बसेँ तब पनि कन्ट्याक्टमा आउँदै आउँदैन हजुर सर अनि के अरे कन्ट्याक्टमा हामीले के अरे एक हप्ता भइसक्यो आएको अनि कसरी त्यो गर्ने भनेको अनि भिजा चेक गराएको एमबिसीमा गएर भिजा चाहिँ फेरि डुप्लिकेट दिएछ यस्तो दिएछ हामीले फोटो मात्रै पठाएको छ राजधानी पासपोर्ट भिजा सब उहीसँग छ कन्ट्याक्टमै आइरहेको छैन कि पैसा अब उसको एकाउन्टमा हामीले हालिसक्यो गाउँको मान्छे उहाँको परिवार होला नि त उहाँको परिवारलाई भनेर झिकाउनुहोस् हामीलाई यस्तो भयो भने भन्नुभयो उहाँको फेरि के भयो कुरा अनि तपाईँहरूलाई केस हालिसकेपछि गाउँको घर गएर पनि भन्नु होला केस नहालेर फेरि घर गएर तपाईँले राम्रै कुरा भने पनि फेरि उल्टै हामीलाई धम्क्यायो के गर्यो भनेर उल्टै फेरि घरको मान्छेले अर्को केस लाउनु सक्छ भन्ने कुरा भयो कि त्यस्तो सबभन्दा हाम्रो समस्या यो ब्याङ्कबाट औषधिलाई मैले उजुर दर्ता गरेर एक महिना भइसक्यो यहाँ उजुर दर्ता तर ब्याङ्कले के औषधि नै मान्दैन म हिजो स्वयं आफै ब्याङ्कमा यहाँसी ब्याङ्कमा गएर मैले उहाँहरूलाई सर 13-13 लाख दिएछ हामी तिनजना छौँ सर हाम्रो केवाइसीको लागि समय लाग्यो भन्नु मैले त्यही त ब्याङ्कवाला हामीले लेखिदिइहाल्छौँ तुरुन्तै लेखिदिइहाल्छौँ अनि यहाँबाट लेख्नुहुन्छ उहाँहरूले तर ब्याङ्कले नै बिहान गरिरहेको छ कि सर यो ब्याङ्कले कति दुःख भएर चाहिँ मान्छेले केवाइसीलाई ब्याङ्कबाट यहाँले जनार्दन त्यो लेख है राष्ट्र ब्याङ्कलाई एक महिना भने हामी जस्तो मान्छे एक महिना लाग्छ लेखेर सबै ब्याङ्कहरूलाई सर्कुलर गरेर मन्त्रीज्यू हामी जस्तो मान्छे टाढोबाटलाई एक महिना लाग्छ भनेदेखि गरेको मन्त्रालयबाट राष्ट्र ब्याङ्कलाई चिठी लेखेर जस्तो बाटो मान्छेले एक महिना लाग्यो भनेपछि मैले अब लाटोसो गरेको कुरो त मऱ्यो नि यहाँ पैसा खाए ठगहरू भए भए हुने भयो मैले भनिनँ सर हामी चाहिँ सुर्खेतदेखि आउनुपर्छ सर केस हाल्नुको लागि अब यो लिएर आएको छौँ 13-13 लाख रुपियाँ दिएछ हाम्रो तिनजनाले उसको एकाउन्टमा आइपिएस गरेको हालेको हामीले यो भाउचर उसको नेपालकै एकाउन्ट हो सर सिद्धार्थ ब्याङ्कको अब कसरी अगाडि बढ्ने होला सर अनि त्यही मान्छे महिला जो उहाँ हुनुहुन्छ उहाँकै खाता हो उहाँ हुनुहुन्छ उहाँले अर्को व्यक्तिको दिनुभएको छ कि अर्को व्यक्तिको ऊ व्यक्तिले फेरि हामीलाई भेट्नु भएको छ
भेटेर पनि कुरा गरेर पनि ह्यान्ड क्यास पनि लिनु भएको छ त्यो व्यक्तिको नाममै हालेको छ भेटेको व्यक्ति हर्कबहादुर तामाङ हुनुहुन्छ उहाँले भेटेर हामीलाई 1,90,000 रुपियाँ क्यास पनि लिनु भएको छ सबैलाई मिलाएर एउटा उजुरी गर्नुहोस् यो हजुर एउटा चाहिँ लिउँ न हजुर हामी उजुरी पनि लिउँ के उजुरी लिएर कमसेकम हामीले जे जे गर्न सकिन्छ अलिअलि कोसिस त गरौँ न अब यो डकुमेन्ट पुगेन भनेर उजुरी फिर्ता गर्नेतिर भन्दा नि उजुरी चाहिँ लिउँ के सबैको लिएर तपाईँको हाम्रो कोसिस त गरौँ न सुर्खेतबाट आएको सर फर्के यो नभएर फेरि यहाँ ब्याङ्कले पनि दिँदैन रहेछ कि यो आइपिएसको जुन ब्याङ्कमा गरेको त्यहीमा चाहिने भएर फेरि हेल्प डेस्क चाहिँ हाम्रो लागि चाहियो यहाँ गुरु सर फेरि यो लिनलाई सर अस्ति केस हाल्ने भनेर आएको सर फेरि यो लिनको लागि फेरि सुर्खेत पुग्यो त्यही भएर हल्का फुल्का नमिले उहाँले लिनु पर्यो फ्रीमा लेखिदिनु त्यो उसैलाई उहाँहरूले बल दिनु पर्यो फ्रीमा लेखिदिने निशुल्क कानुनी सहायता उता हेल्प होइन अब उहाँले अब एउटा डकुमेन्ट लिन सुर्खेत पठाइयो अनि फेरि आयो भने दुःख भयो क्या त्यो सुर्खेत त जानु पर्दैन नि त अहिले कुनै डकुमेन्ट लिनलाई हामी यो तपाईँहरूले सुनाएको गुनासो सुनेको छु हामी भित्र बसेर बिहानदेखि काम पनि गरिराखेको छु हामी कोसिस गर्छौँ होइन यसलाई घटाउने कोसिस गरौँ सबैजनाले अब तपाईँहरू यत्रो ठगिएका साथीहरूले नि अरूलाई नि हल्ला चाहिँ गरिदिनु पऱ्यो कि तपाईँहरू नठगिनु भयो नठगिनु होला हामी ठग्यौँ आफन्तले ठगे कोही मामा भनेर ठगे कोही श्रीमती भनेर ठगे कोही साली भनेर ठगे भनेर भनिदिनु पऱ्यो हजुरहरूले हामीले त भनिरहेछौँ सर अरू जानेलाई नदा यो मिडियाको साथीहरूले कृपया उहाँहरूसँग मजासँग हजुरले लिइदिनुहोस् र अनि यो चाहिँ अलिकति देशभरि यो सूचना पठाउनु पऱ्यो कि भाव मुद्दा दर्ता भयो अनि यहाँ चाहिँ के भन्नुभयो भने अहिले यो साउनभन्दा यता चाहिँ तपाईँहरूको फाइदा आउँदैन भन्नुभयो हामी चाहिँ फेरि आउने जाने यो बर्खाको टाइममा यो समस्या धेरै भयो कि सर यो माथि अदालतबाट यो रोकेको हो कि यहाँबाट रोकेको हो पक्राउ पुल्ची त मैले भर्खरै साक्षी मान्छे पनि लिइरहेको छु 15 दिनपछि आउनु भन्नुभयो साक्षी मान्छे सँगै लिइरहेको छु मैले मेरो कामै हुँदैन त अनि के हो यो साक्षी मान्छे मैले सँगै लिइरहेको छु सर साक्षी मान्छे पनि लिइरहेको छु तर मेरो पक्राउ पुल्ची गरिदिएन 15 दिनपछि आउनु भन्नुभयो म 15 दिनपछि म आएको आज तपाईँको एउटा यो पक्राउ गर्नको लागि चाहिँ पक्राउ पुर्जी लिनुपर्छ पक्राउ पुर्जी लिनलाई चाहिँ हामीले एउटा फाइल अगाडि बढाएको छ क्या यो चाहिँ अब तपाईँले अलिक बुझ्न गाह्रो हुनसक्छ महान्याधिवक्ताको कार्यालयमा हामीले पठाएका छौँ त्यहाँबाट चाहिँ सायद 2-3 दिनभित्रमा आउँछ आएपछि चाहिँ हजुरको पक्राउ पुर्जी किन पक्राउ पुर्जी बिना मान्छे पक्राउ गर्न मिल्दैन त्यो भएर हो मैले यो वाट्सएपमा हेरेको होइन सूचना दिएर फोन गर्दा फोन पनि लाग्दैन क्या सर अस्ति 1 महिना भयो म अस्ट्रेलिया गएर आएको थिएँ डग मेरो हरेक सालमा 2-3 साल मैले सरम गरेर जान्छु हरेक सालसालमै मैले कहिले 20,000 हुन्छु कहिले 25,000 हुन्छु सरम गर्न हजुर आज ट्याक्क तपाईँलाई भेट भयो यहाँ होइन आजको उसमा अस्ति मैले सराम गराएको थिएँ डकुमेन्ट के भयो भने एउटा त्यो कम्पनी 2-3 कम्पनी हुन्छ उहाँ अब किन हामी त अब पुरानो मान्छे त्यहाँ बसिसकेको मान्छेहरूलाई हरेक सालमा त यहाँ रेकर्ड हुन्छ नि हाम्रो त त्यही उसमा हामीले गर्न मिल्छ कि नयाँ डकुमेन्ट ल्याएर गर्न मिल्छ कि त्यसमा 20,000-25,000 चाहिँ कसलाई तिर्नु भयो त्यस्तो डकुमेन्ट त्यो सेटिङ भनेर चाहिँ यहाँ पनि सेटिङ नहुने पैसा त कसलाई तिर्नुपर्छ पैसा त अब त्यही अब सेटिङ जसले लिन्छ त्यहाँ यसो यहाँ बसिरहेको हुन्छन् उनीहरूले अब यति खर्च हुन्छ भने हरेक मैले तिरिरहेको छु अब मलाई नै सजिलो हुन्छ भनेर मैले दिइरहेको हुन्छु कि आज मैले तपाईँ ट्याक्कै भेट भयो आज मैले दिएको छैन भोसलिने दुवै अपराधी हो भन्छ नि एउटा कुरा सही हो अब किन भन्नुहुन्छ हाम्रो अब समय छ अब काम गर्न नेपाल सरकारले त हामीले काम गरेर यहाँ नेपालमा बस्नु कर्मचारीलाई दिनुभएको पैसा यहीँभित्र कर्मचारीबाटै सेटिङ हुन्छ फेरि कर्मचारी नभए त अब बाहिरको मान्छे सेटिङ मलाई चिनाइदिनु न म अहिले भएर कारवाही गर्छु भने यहाँ सुन्नु नि कस्तो हुन्छ भने कारवाही गर्नु त त्यो ठिक छ अब त म मेरो काम बन्दैन त मैले दिनै पऱ्यो हो कि भन्नु न काम बन्नलाई दिने हो नि त त्यो पैसा त होइन त्यस्तो होइन काम हाम्रो कर्मचारीहरू यहाँ तपाईँहरूलाई अब सेवा गरेर बसे होइन त्यो बारेमा अहिले हेरौँला पहिला पैसा दिने गरे चाहिँ हाम्रो कर्मचारीलाई यो 2 वर्ष, 4 वर्ष, 6 वर्ष, 10 वर्ष, 15 वर्ष, 16 वर्ष, 18 वर्ष, 20 वर्ष, 22 वर्ष, 24 वर्ष ट्याक्कै अहिले भयो ल बुझेँ क्या सर मैले पनि पैसा चाहिँ हाम्रो कर्मचारीलाई दिए होला कि बाहिर दिए होला भनेर बुझ्न खोजेँ हुन त अब बाहिर नदेखि नि सेटिङ हुने न अब अनलाइन गर्नुपर्छ बाहिरबाट अनलाइन बिना त कामै नै हुन्न त्यो मान्छे उता सेटिङ हुन्छ एउटा साथीहरू हुन्छ यहाँ अब हामीले यो यहाँको हाकिमलाई पैसै लिने मान्ने अनलाइन बिना त चल्दै चल्दैन अहिले कर्मचारीहरू के छ अनलाइन ट्याक्कै मोबाइलबाट मोबाइल पे हुन्छ अहिले त मेरो समस्या भनेको अब मैले अस्ति यहाँ आएर 10,000 भरेँ त्यहाँ अब के भएर 10,000 भरेँ आज फेरि के भयो भने यो तपाईँको भो नहुने भयो भने त्यही कम्पनीमा काम गरिरहेको छु म सबै त्यही डकुमेन्ट पनि त्यही कम्पनी
मैले अब 10,000 यस पटक पनि 20 को घटेर 10 लायो 10 मा कति होला 10,000 तिरे त्यहाँ अब त्यो कहाँ अनि यो छुल्टी मोड त अलि उतापट्टि छुल्टी मोड अहिले त्यहाँ जान गयो भने देखाउन सकिन्छ उसले अब के अब कति पैसा लायो भने थाहा छैन होइन मलाई यति पैसा ल 10,000 लाग्छ 10,000 ले बाबु तपाईँलाई केही देखा रिसिभ देखा के देखा यहाँ छ देखाउन मिल्छ के भनेर 10,000 ल्याए भनेर 10,000 त्यो रिसिभ होइन ऊ दिएको छ मलाई के त्यो शरमको त्यो पेपर हुन्छ नि इन्सुरेन्स के गरेर सबै त्यो दिएको छ मलाई एकछिन पैसा लिएको हुनु पऱ्यो रिसिभ अहिले तपाईँलाई यसो गर्ने एकजना साथीले त्यो 10,000 लिने कहाँ रहेछ 10,000 कसलाई बुझाउनु भएर चाहिँ गएर बुझिदिनु पऱ्यो त्यो फेरि कस्तो हुन्छ नि त्यो ब्याङ्कमा अब 2,000 उसको होला के अरे हाम्रो के अरे अब के अरे 70 वर्ष कि 60 वर्ष मान्छे पेन्सन पाक्ने भन्नुहुन्छ मैले चाहिँ जम्मा 2,000 अब कहिले पेन्सन पाक्ने त्यो पनि थाहा छैन यो 10,000 भनेको 2,308 रुपियाँ त्यो उसको भयो कल्याणकारी कोषको भयो अनि बिमाको उमेर हेरेर 3,500 देखि 9,000 हुन्छ भने त्यो सबै जोडेर 10,000 इन्सुरेन्स यो पेपर पाएको छ 10,000 रुपियाँ मात्रै पाएको छु होइन एउटा चाहिँ सामाजिक सुरक्षा कोषको 2,308 होला एउटा 1,500 रुपियाँ कल्याण कोषको भयो होइन 3,800 भयो अनि अब तपाईँको उमेर अलिकति बढी छ त्यो 3,500 देखि 4,900 त्यसको ल 4,900 र 3,800 गरेपछि लगभग 85-86 सय भयो अरू उसले मैले फेरि यसो यहाँ छुन फेरि 1,200 मैले सरम गरेर जानुपर्ने हुन्छ मैले फेरि मेरो अस्ट्रेलियाको भिसा देखाउने बित्तिकै सरमसँग गर्नु पर्दै सिधै टिकट काटेर पुग्ने रहेछ ल हेर्नु त ल अस्ट्रेलियाकै भिसा छ मसँग अहिले 3 वर्षको अस्ट्रेलियाको छ 2 वर्षको मैले अब सानो ठिकै छ म सरम गरेर जाउँ न त अब अहिले दुबई जानु लागेको म दुबई के अरे अस्ट्रेलिया गएर आइसकेँ फेरि कुवेत जानु खोज्यो दुबईमा धेरै बस्ने 2-3 महिना काम गर्ने अन्त अब फेरि अब अस्ट्रेलिया जाने अस्ट्रेलिया जान्छु दुबई जाने अब होइन अस्ति कुवेत जान्छु म कुवेत जाने कुवेतको भिसा छ भिसा छ कुवेतको श्रम स्वीकृति चाहियो हजुर त्यो प्रक्रिया पुरा गर्नुहोस् लिनुहोस् न